नेकपा एमालेका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा बुझाएका छन् सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर एमालेका आठजना मन्त्रीहरूले राजीनामा बुझाएका हुन् सोमबार बिहान नेकपा एमाले सचिवालय बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने निर्णय गरेसँगै पार्टीका मन्त्रीहरू प्रधानमन्त्री दहाललाई राजीनामा बुझाएका हुन् नेकपा एमाले बाट उपाध्यक्ष विष्णु पौडेल उप तथा अर्थमन्त्री सहित आठ जना मन्त्री सहभागी हुनुहुन्थ्यो राजीनामा दिने अन्य मन्त्रीहरूमा परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेल भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राई कृषि मन्त्री ज्वाला कुमारी शाह महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी उद्योग तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी र रक्षा मन्त्री हरि उप्रेती छन् पुष एघार गते सरकारमा सहभागी भएको एमाले दुई महिनापछि सरकार छाडेको छ गएको पुस दस गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन एमाले सहित सात दलका सांसदहरूले हस्ताक्षर गरेर बहुमत पुर्याएका थिए त्यति राष्ट्रपति पद एमाले पाउने मौखिक सहमति भएको थियो तर सहमति विपरीत प्रधानमन्त्रीले नेपाली काँग्रेससहितको आठ दलीय मोर्चा बनाएर राष्ट्रपतिमा कांग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई प्रस्ताव र समर्थन गरेसँगै एमाले सरकारबाट बाहिरिएको हो